नमस्कार। एससीबी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एससीबी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ हाम्रो राजनीति यति धेरै गन्जागोलपूर्ण किन बनिरहेको छ। वास्तवमा भुइँ तहमा मानिसहरू के सोचिरहेका छन्, राजनीतिक तहमा नेतृत्वले गर्नुपर्ने कुरा चाहिँ के हो। जब पुस 5 गते प्रतिनिधि सभा विघटन भयो, मुद्दा अदालतमा पर्यो, अदालतले त्यसलाई फिर्ता गरिदिएको छ, संसद बैठक बस्ने तयारी भएको छ। प्रश्न प्रचण्ड माधव समूहलाई गरिएको छ कि तिमीहरू सत्ता पक्षको कुर्सीमा बस्छौ कि विपक्षको कुर्सीमा बस्छौ भनेर। सँगै उनीहरूलाई प्रश्न अर्को पनि गरिएको छ कि प्रधानमन्त्रीको हकमा तिमीहरूको अब नीति के हुन्छ भनेर। प्रश्नहरू थुप्रै अहिले यतातर्फ केन्द्रित भएका छन्। प्रधानमन्त्रीको हकमा केही प्रश्नहरू छन् कि यो नैतिक प्रश्न बन्यो, तपाईँले अब बाटो खुला गरिदिनुपर्छ भनेर। प्रधानमन्त्रीले राजीनामा दिन्न भनेर खुलेआम बताइसक्नु भएको छ। हिजो सापाको सम्बोधनमै उहाँले बताउनु भएको छ। र नैतिकताको कुरा र राजनीतिक दबाव, दुईटा कुरा प्रधानमन्त्रीको हकमा छ, तर राजीनामा दिन्न भनिसकेपछि अब विकल्पहरू के रहेको छ। संसदको ढोका त खुलेको छ, यो संसदले निकास दिन सक्ला कि नसक्ला। यदि सकेन भने प्रधानमन्त्री नै पुनः प्रधानमन्त्रीकै रूपमा अबको 2 वर्ष पनि लम्बिएर जाने, वा प्रधानमन्त्रीले राजीनामा दिएको खण्डमा 76 धारा 76 का सबै धाराहरूको उपयोग गर्दै अन्त्यमा पुनः निर्वाचनतर्फ जाने बाटो चाहिँ कुन रहेको छ र अबको सम्भावित निकट सम्भावना या भनौँ ढोका चाहिँ कुन हो त। आजको अङ्कको मूल चासो हाम्रो यो रहनेछ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ हरि रोका, तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। कुराको सुरुवात चाहिँ अलिकति तपाईँको व्यक्तिगत अनुभवबाटै गरौँ कि यो बिचमा करिब चाहिँ 15 दिन भन्नु होइन, करिब 15 दिन चाहिँ घुम्नुभयो, मजाले घुम्नुभयो। अलि अस्ति एकजना नेतासँग म यहाँ कुरा गर्दै थिएँ, उहाँ के भन्दै हुनुहुन्थ्यो भने हाम्रोमा पब्लिक चाहिँ हुन चाहिँ लोकतन्त्रमा पब्लिक चाहिँ सबैभन्दा ठुलो उनीहरू नै हो, भर्डिक दिने उनीहरूले नै हो। तर हामी कहाँ पब्लिकलाई पनि त्यसरी भर्डिक दिन दिँदैन। उनीहरू पनि चाहिँ नि पोलराइज छन्, यो कितामा त्यो कितामा कता कता यसरी चाहिँ। तपाईँले चाहिँ यसरी घुम्दै जाँदा, मानिसहरूको मनमुटु छाम्दै जाँदा के पाउनुभयो? उनीहरू पोलराइज छन् कि उनीहरू आफ्नो स्वतन्त्र धारणा पनि दिइरहेका छन्? हामी वास्तवमा प्रश्नको पेटारो बोकेर गएका थियौँ। किनभने हामी बौद्ध लागु 32 वर्ष भयो र मान्छेहरूले 30 वर्षदेखि भोट हालिरहेछन्। अनि यो जुन खालको गडबड भयो, यो पछिल्लो गडबडसम्म आइपुग्दाखेरि ठुलो आन्दोलन र ठुलो जनयुद्ध र ठुलो आन्दोलन पश्चात तपाईँको चाहिँ यो कुराहरू भए र संविधानमा तपाईँको चाहिँ अहिले अब अदालतले हिसाब किताब त गरिदियो भन्नाले तपाईँको प्रधानमन्त्रीको अक्षुण्ण अधिकार होइन, संसद विघटन गर्न पाउने अधिकार होइन भन्ने पनि नजिर पनि बस्यो। तर अब हामी कहाँ तपाईँको प्रधानमन्त्री हुने मान्छे चाहिँ किन लालायत भइरहन्छ सधैँभरि संसद विघटन गर्नको लागि? हाम्रो चाहिँ यो संस्थागत त्रुटि हो कि हामीले भोट गलत मान्छेलाई दिएर हो कि वा हामीले तपाईँको चाहिँ गलत पार्टी छानेर हो कि किन यस्तो भयो भनेर सोध्न, आम मान्छेलाई सोध्न भनेर गएको थियौँ। हामी कहाँबाट पस्नुभयो? हामी खोटाङबाट पस्यौँ र तपाईँको चाहिँ 5 थरबाट ओर्ल्यौँ। भनेको पूर्वी पहाड मजाले घुमियो। अनि झापा हुँदै काठमाडौँ फर्क्यौँ हामी होइन। झापा हुँदै फर्क्यौँ, झापा सुनसरी हुँदै फर्क्यौँ। अनि अब त्यो हिसाब किताबले हेर्दाखेरि त मान्छेहरू, आम मान्छेहरूले पोलराइज भनेको त तपाईँको मान्छेहरू चाहिँ अन्यमनस्क भन्ने हुन्छ नि, एक खालको दोधार। अनि यो के भएको, यो किन भएको हो भन्ने खालको कुरा, वा हाम्रो राजनीतिक धेरै असफल भयो भन्ने मान्छेहरूमा लागेको छ। र मान्छेहरू दिगदार छन्। मान्छेले तपाईँको यो फलानु पार्टी ढिस्कानो पार्टीको कुरा गरिरहेको छैनन्। पार्टीहरूले तपाईँको चाहिँ आफ्नो खालको जुन हिसाबले पार्टीहरू माथिको भरोसा हो त्यो भरोसा टुट्दै गएको देखिन्छ। यहाँ चाहिँ झन्डाको राजनीति छ, त्यहाँ पब्लिक तहमा चाहिँ यो पार्टी त्यो पार्टी मतलब मान्छेहरूलाई तपाईँको चाहिँ मतलब कतिपय मान्छेहरू हामीले सोध्यौँ। अब काठमाडौँमा त नारा जुलुस लाउनु त मान्छेहरू गइरहेछन्। अनि यताबाट पनि गए होलान् भने हो, गएका छन्, आछन् होइन। विराटनगर गएका छन्, काठमाडौँ गएका छन्, मतलब सुदूरपूर्वबाट पनि आछन् काठमाडौँमा नारा लाउनलाई। अनि किन गए त को भन्ने खालको कुरा एउटा होइन। त्यो गर्दाखेरि तपाईँको जस्तोको फुर्सद छ र जसलाई तपाईँको छैन काठमाडौँ जान पर्ने काम छ
त्यस्ता मान्छेहरू जान्छन् भन्ने थियो उत्तर एउटा होइन। अनि अब अर्को चाहिँ भरोसा टुटेको केले देखिन्छ भने को मान्छे राजनीतिमा छ भनेपछि हामीले को मान्छेले राजनीति गरिरहेछ स्थानीय स्तरमा देखि माथिसम्म तपाईँले राजनीतिमा लागेको मान्छे चाहिँ को देख्नुहुन्छ भनेर सोद्धाखेरि मान्छेहरू के भनाइ छ भन्दाखेरि होइन यो अब काम नभएको मान्छेहरू चाहिँ राजनीतिमा लाग्छ। काम नभएको भन्नाले यसले तपाईँको चाहिँ नि औसत राजनीतिको स्तर घटेको कुरा चाहिँ प्रश्न देखिन्छ। हाम्रो त्यो मोटो अनुभव चाहिँ बडा गम्भीर उत्तर लिएर आउनु भएछ कि काम नभएको मान्छे चाहिँ राजनीतिमा लाग्यो। मलाई त बडा गम्भीर लाग्यो यो उत्तर। बाँकी अलि लेखेरै गर्ला नि। समग्र पार्टीहरूप्रति एउटै धारणा छ कि त्यसमा पनि 19-20कै छ? होइन, लगभग तपाईँको इन्स्टिट्युसनल मतलब 19-20 छैन। अब आधारको हिसाबले त तपाईँको चाहिँ अहिले यसो हेर्दाखेरि जस्तो काङ्ग्रेसले अहिले एकदम फाइदा नै उठाइहाल्न सकिन्छ भन्ने जुन धारणा बनाउँदै गएको देखिन्छ। तर काङ्ग्रेसको ग्रासरुटमा तपाईँको मतलब त्यो चलपलै छैन। उनीहरूले निर्वाचनलाई केन्द्रित गरेर तपाईँको चाहिँ यो प्रचार गरे। अहिले यो वडा स्तरसम्म गर्नुको अर्थ भनेको पनि तपाईँको के हो भने वडा स्तरसम्म गए होइन। तर त्यो एक्टिभिटिज चाहिँ तपाईँको चाहिँ नि यो अहिलेको राजनीतिमाथि परेको जुन पीडा हो होइन त्यसलाई निर्केल गर्ने गरी होइन, यिनीहरू फाइदा खानका लागि आए भन्ने खालको मानसिकता मान्छेमा छ। त्यस हिसाबले तपाईँको चाहिँ नि यो चाहिँ संविधानलाई बचाउनको लागि यो प्रजातन्त्रलाई मजबुत बनाउनको लागि काङ्ग्रेसले क्रियाकलाप गरायो हो भन्ने कुरा चाहिँ मान्छेलाई छापै छैन। त्यो अघि तपाईँले भन्नुभयो नि 32 वर्ष भयो चाहिँ हामी कहाँ प्रजातन्त्र पुनर्स्थापना भएको, त्यसमध्ये चुनाव हुन थालेको 30 वर्ष। हामी कहाँ एउटा ट्र्याक रेकर्ड हेर्ने भने तपाईँ अब पोलिटिकल उसमा चाहिँ अब राजनीतिमै पनि त्यत्रो वर्ष लाग्नुभयो, अब लेखपढमा लागेको त कुरा गरी साध्य भएन। हामी कहाँ चाहिँ प्रत्येक 10 वर्षमा एउटा महत्त्वपूर्ण जङ्क्चर चाहिँ आउने गरेको छ के, एउटा महत्त्वपूर्ण कोल्टे फेरेको भनौँ न हाम्रो सोझो झर्रो भाषामा भन्यो भने। यो 30 वर्षमा पछिल्लो खण्डलाई लिने हो भने 62-63लाई या 65लाई लिने हो, गणतन्त्र आएकोलाई लिने हो भने यो 10 वर्ष लगभगको अवस्थामा छ। आम तहमा भुइँ तहमा गएर तपाईँले नाडी छाम्दाखेरि त्यसको केही आभास भएको अथवा त्यसको केही आवश्यकता भएको उनीहरूको विचारमा काहीँ अभिव्यक्त भएको पाउनु होइन। मानिसहरूलाई तपाईँको चाहिँ नि मतलब यो परिवर्तन हुनु वा परिवर्तन पक्षमा लाग्नु वा परिवर्तन गर्नु हुनु भनेको तपाईँको चाहिँ नि यो राम्रै कुरा हो भन्नेमा उनीहरू विश्वस्त देखिन्छन्। तर एउटा कुरामा विश्वस्त छैनन्। त्यो के हो भने राजनीतिक अन्योलता वा तपाईँको अस्थिरता भन्ने बित्तिकै आउँदो रहेछ, बहुमत दिएर पनि हुँदो रहेछ होइन। अस्थिरता त तपाईँको आफैभित्रबाट पनि पार्टीहरूले जन्माउँदो रहेछन् होइन। त्यो जस्तो त्यो तपाईँ 51 सालमा गिरिजाप्रसाद कोइरालाबाट सुरु भएको अहिले यो चाहिँ केपी ओलीसम्म आइपुग्दाखेरि त खालि अस्थिरता मात्रै जन्मिएको, आफूलाई मात्रै केन्द्रमा राखेर कुराकानी गरेको, जनतालाई केन्द्रमा राखेर राजनीति भएको छैन भन्ने खालको मानसिकतामा मान्छेहरू उद्विग्न छन्। यो चाहिँ भुइँ तहको कुरा, तपाईँकै तहको कुरा गरौँ। तपाईँको अध्ययनले चाहिँ के भन्छ? हिजोको 51 सालको गिरिजाप्रसाद कोइरालाको मानसिकता, अध्ययन, सोच, त्यो बेलाको राजनीतिक परिवेश र आज चाहिँ 77 सालको एउटै छ? फरक छ अलिकति। तर त्यसले पनि विघटन, यसले पनि विघटन होइन, फरक छ अलिकति। फरक के हो भन्दाखेरि उनी तपाईँको ट्रेडिसनल सोसियलिस्टहरू खास गरेर तपाईँको चाहिँ मतलब सोसियलिस्ट इन्टरनेसनलको ट्रेडिसनल सोसियलिजम भन्नाले डेमोक्रेटिक सोसियलिजमको, सोसल डेमोक्रेसीको तपाईँको चाहिँ मतलब सामाजिक प्रजातन्त्रको अध्यायबाट उनी तपाईँको चाहिँ छलाङ मार्न चाहन्थे गिरिजाप्रसाद कोइराला। हाम्रो अहिले नियोलिबरल इकोनोमीमा, नवउदारवादमा होइन। जस्तो तपाईँको चाहिने अरू पुराना मान्छेहरू जस्तो तपाईँको चाहिँ त्यतिखेरका जगन्नाथ आचार्य, त्यतिखेरका तपाईँको बासु रिसाल वा तपाईँको यी लगायतका जुन पुराना मान्छेहरू थिए, ती पुराना मान्छेहरूलाई हटाएर जो सोसलिस्ट थिए, समाजवादी थिए, तिनको धारलाई हटाएर उनी न्यू लिबरल नवशास्त्रीय अर्थशास्त्रको धारमा उनी मतलब मुलुकलाई लैजान चाहन्थे। जस्तो महतजी भए, तपाईँ आचार्यजी भए, यिनीहरू होइन। त्यस हिसाबको त्यो टसलमा उनले तपाईँको मार्केट बजारलाई रोजे गिरिजाप्रसाद कोइरालाले त्यो बेला। अहिले तपाईँको छ भने मतलब अलिकति यो सोसियलिस्ट धारमा जानुपर्छ भन्ने खालको कुरा थियो
होइन पोलिटिकल्ली अब हाम्रो संविधानले पनि तपाईँको चाहिँ त्यो कुराकानी गरेको थियो संविधानले तपाईँको चाहिँ समाजवाद उन्मुख समाज निर्माण गर्ने भनेर जुन प्रिएम्बलमा लेखाएको छ होइन प्राक्थनमा जुन लेखिएको हो त्यो लेखिएको उद्देश्य अनुसार जुन जाने भन्ने खालको जुन लिखत छ त्यो लिखतको विपरीत नवउदारवादमै रहनको लागि तपाईँको चाहिँ ओलीजीको प्रयत्न हो यो त्यसले गर्दाखेरि फरक त दुईवटा फरक छ नि तर सैद्धान्तिक रूपमै उहाँको त जिनमै समाजवाद छ नि होइन जिनमा समाजवादको कुरा उहाँले बुझेको समाजवाद त्यस्तो जुन मतलब मार्क्सवादमा आधारित समाजवाद वा लेनिनवादमा आधारित समाजवादको कुरा मात्रै होइन सोसल डेमोक्रेसीमा आधारित समाजवाद फेबियन समाजवाद होइन उहाँ तपाईँको चाहिँ मार्केटलाई बजारलाई होइन बजारभित्रको तपाईँको चाहिँ मोनोपोलिस्टहरूको पक्षमा तपाईँको चाहिँ उहाँले व्यवहारमा देखाउनु भयो अहिलेको प्रधानमन्त्रीले अनि उहाँको मार्क्सवाद उहाँको लेनिनवाद होइन उहाँको मार्क्सवाद लेनिनवाद त त्यो यसो उहाँले त ब्रान्ड नेमै भन्नुभएको थियो नि त ब्रान्ड मात्रै हो त्यो देखाउने भनेपछि उहाँ पनि समाजवादी होइन उहाँ समाजवादतर्फ जान पनि चाहनुहुन्न टावर बनाएर हिँड्ने तपाईँको चाहिँ मतलब मान्छे आम मान्छे भोका छन् आम मान्छेको अप्ठ्यारो छ आम कृषि तपाईँको गए गुज्रेको भएको छ सारा मान्छे पाहाडमा तपाईँको अब 10 वर्ष रिइन्भेस्टमेन्ट नगर्ने भने सारा पाहाड खाली हुनेवाला छ यस्तो अवस्थामा तपाईँको मुलुकका मान्छेहरूको जीवनस्तर उकास्ने प्रोग्रामको सट्टा तपाईँको चाहिँ जसले तपाईँको टावर बनाएर हिँड्छ र तपाईँको चाहिँ मतलब पुँजी निर्माण गर्ने काम तपाईँको चाहिँ एकदम निश्चित केही घरानियाहरूलाई जिम्मा लगाएर हिँड्छ कहाँ समाजवाद हुन्छ प्रधानमन्त्रीको अहिलेकै कुरामा गर्ने हो भने उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो अदालतले त्यो एक्सनलाई बदर गरिदियो यो प्रश्न चाहिँ नि अब उहाँको हकमा दुईवटा प्रश्न अहिले गरिएको छ यो बदर भइसकेपछि तपाईँमाथि नैतिक प्रश्न उठ्यो तपाईँले बाटो खाली गरिदिनुपर्छ अर्को पक्ष भन्दैछ नैतिक मात्र होइन यो राजनीतिक दबाव पनि हो र दुवै कारणले तपाईँले ठाउँ छाड्नुपर्छ भनेर प्रधानमन्त्रीले हिजै मात्रै छापामा गएर भन्नुभयो कि मलाई हटाएर देखाउनुहोस् म चाहिँ पत्र लेखेर राजीनामा दिनेवाला मान्छे परिन भनेर होइन त्यो त नैतिक धरातलको प्रश्न हो यो के हो भन्नुहुन्छ भने नैतिक धरातल भन्ने तपाईँको राजनीतिमा नैतिकता भन्ने कुरा सँगसँगै जोडिएर आउँछ होइन एउटा कुरा के हो भने उहाँले हाउस डिजल्भ गर्नुभयो हाउस डिजल्भ गरिसकेपछि उहाँले नैतिक रूपमा तपाईँको चाहिँ त्यो जिम्मेवारी लिनुपर्छ उहाँले लिनुपर्ने हो होइन जस्तो तपाईँको चाहिँ हाउस डिजल्भ हो मैले डिजल्भ गर्नुपर्छ भनेर ठाने तर अब अदालतले त्यसलाई उल्टाइदियो भनेपछि उहाँले त्यसमा राजीनामा दिएर अब उहाँ केयरटेकर हुने कि वा तपाईँको अरू के हुने वा भन्नाले तपाईँको चाहिँ मतलब अरूलाई मार्ग प्रशस्त गर्नुपर्ने यो संसारभरिको नियम हो नियम भन्नाले त्यो लिखित होइन बलजफ्ती होइन तर उहाँले त्यो गर्नु भएन त्यो नगर्नुको अर्थ भनेको उहाँ रिजिड तपाईँको चाहिँ अरू 2-4 महिना लम्ब्याउन चाहनुहुन्छ यो प्रोसेसलाई तपाईँ पूर्वी पहाडबाट फर्केर आइसकेपछि मैले हेर्दै थिएँ ट्विटरमा तपाईँले एउटा महाभारतको चाहिँ नि यो 18 पर्वमा चाहिँ 6 पर्व चाहिँ भीष्मको 7 द्रोणको 8 कर्णको 9 शल्यको भनेर लेखेर चाहिँ प्रधानमन्त्रीको हकमा एउटा तीखो टिप्पणी गर्नुभएको रहेछ कि मूल युद्ध उहाँले हारिसक्नुभयो तैपनि तीर हान्न कमान्डर खोज्दै हुनुहुन्छ भनेर यो अलिक बुझिनँ मैले यो चाहिँ कुरा होइन यो त्यो एकदम साधारण कुरा हो जस्तो तपाईँको के हो भन्नुहुन्छ भने महाभारतको सबै पर्वहरू सबैको व्याख्या छ र त्यो उसको पनि व्याख्या छ तपाईँको चाहिँ मतलब तलाउमा दुर्योधन बसेको बेला तपाईँको छ भने अस्वस्थामा त्यहाँ पुग्छन् बाँचेको कौरवपट्टिको लडाइँ लड्नेमा अनि उनी चाहिँ तपाईँको यति धेरै मतलब आफ्नो बाउप्रति चाहिँ धेरै कमिटमेन्ट भएको हुनाले तपाईँको चाहिँ उनी तपाईँको चाहिँ मतलब पाण्डवहरूसँग पाण्डवका परिवारहरूसँग पनि उनी चाहिँ धेरै उठे होइन तर युद्ध सकिसकेको थियो वास्तवमा होइन युद्ध सकिसकेको थियो त्यो युद्धको मतलब समाप्ति भइसकेपछि पनि पाण्डवका परिवारका कोही पनि बाँकी नरहनु भनेर उनले तपाईँको इभेन गर्भवतीलाई पनि छोडेनन् होइन तर त्यो युद्ध थिएन त्यो छद्म युद्ध थियो त्यो धर्मयुद्ध थिएन होइन अस्वस्थ आमाले गरेको क्रियाकलाप त्यसले गर्दाखेरि त्यो भनेको चाहिँ तपाईँको सिस्टमलाई नै एज अ होल सिस्टमलाई नै बर्बाद पार्ने जस्तो अहिले तपाईँको राजीनामा प्रधानमन्त्रीले राजीनामा नदिएर जुन खालको उहाँले अर्को थाप्नु भइरहेछ
हैन। त्यो अर्को थाप्नुको पछाडि तपाईँको चाहिँ दुईवटा कुरा हुनु, यो सिस्टमलाई नै बर्बाद पार्ने, यो सिस्टमलाई नै कोल्याप्समा लैजाने। तपाईँले जुन यसमा लेख्नु भएको छ नि, यसमा चाहिँ भीष्मको हारसँगै महाभारतको युद्ध सकिया थियो वास्तवमा। यो अहिलेको यो संसद विघटनको प्रकरणमा चाहिँ प्रधानमन्त्रीको हार भयो भनेर चाहिँ तपाईँले कहाँनिर कुन पोइन्ट, मतलब त्यो चाहिँ तपाईँको सर्वोच्च अदालतले उहाँलाई जुन मतलब तपाईँले गरेको यो विघटनको जुन सिफारिस र राष्ट्रपतिले गर्नुभएको जुन मतलब त्यसलाई चाहिँ थप्पा लगाइदिनु भएको कुरा चाहिँ यो गलत थियो भनेर त अहिले तपाईँको चाहिँ हाउस रिभाइभ भएपछि त भयो नि, बदर गरिदियो। त्यो हिसाबले तपाईँको चाहिँ म भीष्म पितामहको पतन होइन, उनका मर्या त थिएनन् तर उनको पतन भयो। त्यो पतन पछाडि सकिए जस्तै उहाँको पनि यो सर्वोच्च अदालतले हाउस रिस्टेट गर्ने बित्तिकै उहाँले भङ्ग गरेको हाउसमा उहाँ कुन मुख लिएर तपाईँको प्रधानमन्त्रीको हिसाबले जानुहुन्छ त? यदि नैतिकताको कुरा गर्ने हो भने त्यो हिसाबले उहाँको भीष्म पितामह जस्तै उनको पतन जस्तै तपाईँको चाहिँ प्रधानमन्त्रीको यो उहाँले तपाईँको चाहिँ उहाँको हार भइसक्यो होइन। दुर्योधन तपाईँको चाहिँ दुर्योधन हारेको पनि त्यो भीष्म पितामह मर्दाखेरि के अरे वा ढल्दाखेरि तपाईँको चाहिँ उनको हार भइसकेको थियो। अब जित्दैन कौरव पक्षले भन्ने कुराको टुङ्गो भइसक्यो होइन। उनले त्यो सुलह पनि गराउन खोजे भीष्मले, ल भइगयो अब यति भइगयो, अब म ढलेँ होइन, ल ठिक छ अब त म मर्छु तर तिमीहरू मिल भइगयो। अझै पनि म पाण्डवहरूलाई भनिदिन्छु तिमीहरू बिचमा यो युद्ध चाहिँ सुलह गर, तर उसले तपाईँको मतलब उसले ज्यान बाँचुन्जेलसम्म भन्यो होइन। त्यसैले गर्दाखेरि दुर्योधनले तपाईँको चाहिँ कर्णलाई तपाईँ बनायो, त्यहाँबाट अर्को के अरे द्रोणलाई बनायो, कर्णलाई बनायो, त्यस शल्यलाई बनायो होइन। त्यो कमान्डरहरू बनाउँदै गर्ने उसले सहमति भन्ने कुरा सुन्नै चाहेन। त्यो चाहिँ ऊ म्यासाकेर गर्न चाहन्थ्यो होइन। हामी कहाँ यहाँ अहिले त्यो बेला त इन्डिभिजुअल व्यक्तिको कुरा भयो, तर अहिले चाहिँ हाम्रो संविधानको कुरा हो। यो संविधान सभाबाट बनेको संविधानलाई धुजा पार्नको लागि प्रधानमन्त्री आफै उद्धत देखिनुहुन्छ। अहिले प्रधानमन्त्रीले त्यस भएदेखि के त यो संविधान उहाँलाई रुचेको छैन, यो संविधान च्यात्नको लागि उद्धत हुनुहुन्छ? ल अब त्यस्तै देखियो, किनभनेदेखि उहाँले तपाईँको चाहिँ यदि त्यो गर्न नचाहनु भएको भए होइन, उहाँले तपाईँको चाहिँ एउटा मोराल वा नैतिकताको हिसाब किताबको कुराकानी गर्नुभएको भए अरूलाई ठाउँ दिनुहुन्थ्यो। यहाँनिर अघि तपाईँ त्यहाँ सुलहको कुरा गरिदिनुहुन्थ्यो नि, पाण्डव कौरवको युद्धमा भीष्म ढलिसकेपछि पनि यहाँनिर चाहिँ त्यो सुलह गराउनको लागि वामदेव गौतम जुन एउटा भूमिकामा देखिएका छन्, तिमीहरू मिल अझै भनेर प्रचण्डजीलाई भेटे, प्रधानमन्त्रीलाई भेटे उनले कि अझै स्पेस छ मिलौँ भनेर, वास्तवमै उनी सेतु छन्, भूमिका त्यो छ? होइन, त्यो सम्भावना देखिन्छ, तर सम्भावना के हो भन्दाखेरि तपाईँको पूर्व प्रधानमन्त्रीहरूले तपाईँको चाहिँ म प्रधानमन्त्रीको पदको प्रति आसक्ति देखाउनु हुँदैन पूर्व प्रधानमन्त्रीहरूले। अनि अब त्यसपछि अब वामदेव आफै पनि प्रधानमन्त्री त हुन्नन् होइन, किनभने तपाईँको चाहिँ उनी राष्ट्रिय सभाका हुन् होइन। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको थर्ड जसलाई तपाईँको तेस्रो व्यक्तिको रूपबाट भन्नाले पूर्व प्रधानमन्त्रीहरू भन्दा बाहेक होइन मान्छेहरूबाट प्रधानमन्त्री खोज्दाखेरि सुलह हुन सक्ने सम्भावनाहरू पनि देखिन्छ। तपाईँले पूर्व प्रधानमन्त्रीहरू भनेर ठ्याक्कै त्यो रेखा चाहिँ किन कोर्नुभयो? तिनीहरू किन कोरेको भन्दाखेरि तपाईँको चाहिँ मतलब टसल अहिलेको स्पेसल टसलकै कुराकानी गर्ने हो भने प्रचण्ड माधव भर्सेस ओली होइन, तपाईँको सुभाष नेवाङ भर्सेस तपाईँको चाहिँ अरू, अब यस्तो खालको कुरा त भएको छ नि। मतलब प्रतिगमनको पक्षधर र प्रतिगमनको विपक्ष भन्ने यस्तो पनि भएको छ, तर त्यस्तो स्थिति नल्याउनको लागि थर्ड होइन हिजोको तपाईँको चाहिने मतलब स्थायी समितिबाट कुनै नयाँ चेहरा ल्याउन सक्ने वातावरण बन्यो भने तपाईँको त्यो गुन्जाइस हुनसक्छ। त्यो भयो भने नेकपामा मिलाप हुनसक्छ र नेकपाले तपाईँको एउटा नयाँ खालको सरकार निर्माण गर्नको लागि मार्ग प्रशस्त पनि हुनसक्छ। प्रधानमन्त्रीले चाहिँ म राजीनामा दिन्न भनेर प्रकट अब मुख फोरेर भनिसकेपछि पनि यो सम्भावना छ र? होइन, त्यो सम्भावना त उहाँले मात्रै होल्ड गरेर सबै होल्ड त हुँदैन होला नि। तर आज त उहाँ कानुनी रूपमा पनि राजनीतिक रूपमा पनि माथि हुनुहुन्छ। होइन, माथि कानुनी रूपबाट मोरालमा हुनुहुन्न नि त, नैतिक उहाँको छ होइन, नैतिक रूपबाट हुनुहुन्न नि तपाईँ। उहाँ मतलब उहाँको कार्यकाल जस्तो जेसुकै भन्नुहोस् मानिलिनुहोस् उहाँले लम्ब्याउनु भयो होइन। पहिले तपाईँको माधव कुमार नेपालले राजीनामा गरेपछि पनि 7 महिना लम्बी जस्तो हो होइन, त्यस्तै लम्ब्याउनु खोज्नुभयो, ल 2 वर्ष नै लम्ब्याउनु भयो। 2 वर्षसम्मै तपाईँको उहाँले
प्रधानमन्त्री हुनुभयो भने पनि त्यसपछिको परिणाम के त? यो सिस्टमले काम गर्छ? यहाँ भएका अहिलेका समस्याहरूको समाधान हुन्छन्? अहिले जुन समस्या छ तपाईँलाई भनौँ न, जस्तो तपाईँको छैन अहिले 28% मात्रै तपाईँको कुल जिडिपीमा मतलब यो हाम्रो कुल ग्राहस्थ उत्पादन अहिले झन्डै तपाईँको 37 खर्ब छ। त्यो 37 खर्ब मध्ये तपाईँको छ भने त्यो बेला 3 वर्ष अगाडि तपाईँको छ भने हामी कहाँ 28% मात्रै जिडिपी 28% बराबर ऋण थियो। अहिले 40 पुग्यो होइन। ऋणको इन्स्टलमेन्ट तिर्नुपर्छ, ब्याज तिर्नुपर्छ। हामी अहिले तपाईँको ऋण लिएर यो मतलब कर्मचारीलाई तलब खुवाइरहेछौँ। तलका साना आयोजनादेखि ठुला आयोजनाहरूसँग तपाईँको त्यहाँ काम गर्ने मजदुरहरूले ज्याला पाइरहेका अवस्था छैन अहिले होइन। अनि तपाईँको मुलुकमा तपाईँको चाहिँ विद्यालयहरूको हालत त्यस्तै छ। तपाईँको चाहिँ मतलब यो चाहिँ सामुदायिक क्याम्पसहरू चल्न नसक्ने अवस्थामा छन् होइन। मुलुकको अर्थतन्त्र तपाईँको डामाडोल छ। अहिलेसम्म तपाईँको चाहिँ रिकुप हुन सक्ने स्थिति छैन होइन। यस्तो अवस्थाको मुलुकलाई तपाईँको चाहिने मतलब सधैँभरि उहाँले झुन्याएर राख्न सक्ने स्थिति हुन्छ? भोलि तपाईँको यदि बाहिरको द्विपक्षीय वा बहुपक्षीय ऋण आउन सकेन भने तपाईँको चाहिँ त्यसै मतलब देश त तात पल्टिने स्थितिमा छ। भनेको तपाईँले हेर्दाखेरि प्रधानमन्त्रीको स्ट्राटेजी के देख्नुहुन्छ त? यतिकै होइन, उहाँले लम्ब्याएर उहाँलाई तपाईँको चाहिँ यी सबै कुरासँग केही मतलब छैन। तर उहाँलाई यो सबै कुरासँग मतलब छैन। यो राज्य भाडमा जाओस् भन्ने खालको कुराकानी गर्ने मान्छे भएपछि तपाईँको ठुलो समस्या हुन्छ। भनेपछि उहाँलाई यो अङ्क बढोस् घटोस्, गरिबीको स्तर घटोस् बढोस्, मान्छेका समस्याहरू के हुन् भन्ने खालको कुरासँग काहीँ नजोडिने तपाईँ मतलब सत्तामा मात्रै अडिराख्ने कुरालाई तपाईँको मान्छेले पचाउँछन्। उहाँको यो स्ट्राटेजी पनि हुनसक्छ कि आफू अन्य पार्टीहरूलाई खेलाइराख्ने अथवा खेलिराख्ने, कसैको पनि मेजोरिटी आउन नदिने, आफूले कथम राजीनामा दिनुपर्ने अवस्था नै बनिहाल्यो अविश्वासको प्रस्ताव ल्याइसकेपछि पनि भनेदेखि पनि अवस्था यस्तो बनाउने कि 76 का सबै धाराहरूको प्रयोग गरेर पनि सरकार बन्न नसक्ने बनाएर पुनः निर्वाचनमा जाने, उहाँ यो खेलमा हुनुहुन्छ? सम्भावना छ। जस्तो तपाईँको छैन मतलब काङ्ग्रेसले के देखिरहेछ भन्ने कुरा पनि आउँछ यो होइन। काङ्ग्रेसले के हेरिरहेछ भन्दाखेरि अहिले नेकपाको झगडा भएपछि हामी त्यसबाट बेनिफिसियल हुन्छौँ भन्ने हिसाबले उनीहरू पनि चुनाव चाहिरहेका छन्। त्यसकारण तपाईँको प्रचण्ड माधवलाई सहयोग गर्ने वा ओलीलाई सहयोग गर्ने भन्ने कुरा भन्दा पनि उहाँहरूको आफ्नो स्ट्राटेजी आफ्नो रणनीति चाहिँ चुनावमा जाने हो होइन। किनभने म्याक्सिमम् बेनिफिट हामीले पाउँछौँ भन्ने खालको कुरा। तर अहिले तपाईँको म्याक्सिमम् बेनिफिट लिने वा नलिने भन्ने खालको कुरासँग मतलब त्यत्रो धेरै ठुलो सन्दर्भ राख्दैन। किनभने मुलुक धेरै अप्ठ्यारोमा गएको छ, संसार यही अप्ठ्यारोमा छ र हामी पनि अप्ठ्यारोमा छौँ, हाम्रो देश पनि अप्ठ्यारोमा छ। मैले अघि जुन भने मान्छे तपाईँको 15 लाख काठमाडौँ छोडेर गए, 2 लाख मात्रै फर्किया छन्। हाम्रो ढुकुटीमा तपाईँको चाहिँ मतलब जुन ढुकुटी भर्नको लागि तपाईँको चाहिँ भ्यालु एडिसन मतलब हामी जुन भ्याट तिर्छौँ भ्यालु एडिसन ट्याक्स, त्यो भ्यालु एडेड ट्याक्स कलेक्सन हुनलाई त कन्जप्सन हुनु पऱ्यो भन्नाले उपभोग गर्नु पऱ्यो। उपभोग गर्ने मान्छे तपाईँको चाहिँ घटेका कारणले गर्दाखेरि यहाँको बिजनेस पनि छैन, राम्रो छैन। त्यस्तो अवस्था एकातिर छ। हाम्रो तपाईँको चाहिँ ट्याक्स कम उठिरहेका छ। हाम्रा सारा इन्डस्ट्रिजहरू जुन मसँग 6% नै हाम्रो चाहिँ यो उसमा कन्ट्रिब्युसन गर्छ जिडिपीमा, तर ती पनि तपाईँको कमजोर भएको छन् होइन। किनभने तपाईँको 8 महिना 7 महिना त लगभग लकडाउनमा पाए, अहिले पनि तपाईँको फुल स्केलमा तपाईँको तिनीहरू सञ्चालन भइरहेको छैनन्, त्यो अवस्था छ होइन। तेस्रो तपाईँको चाहिँ यहाँबाट भागेर जुन कृषिमा गए मान्छेहरू, कृषिको अव्यवस्थापन छ। त्यहाँ तपाईँको गोरु छैन, मतलब हलो छैन, जुवा छैन, जोतारो छैन, मान्छे छैन, खाद्यान्न छैन, अनि खेत खलिहान मल छैन, बिउ छैन, सिँचाइ छैन। यो एउटा ठुलो समस्या नै हो त्यो होइन। चौथो तपाईँको चाहिँ मतलब हामीसँग रेमिटेन्सको कुरा हेर्नुहोस् होइन। मतलब जुन हामीलाई पैसा बाहिरबाट आउँछ, यो वर्ष कति मान्छे गयो भनेर हेर्नुहोस् होइन। सदा तपाईँको चाहिँ कम्तीमा 3 लाख 4 लाख मान्छेहरू जान्थे, अहिले तपाईँको 50,000देखि मतलब 1 लाखसम्म मान्छेहरू गएको छन् भन्नाले तपाईँ धेरै मान्छे त गएनन्। त्यो नजानुको अर्थ भनेको हामी कहाँ वर्कफोर्स पनि यहीँ रहनु हो। त्यो वर्कफोर्स रहनु भन्नुको अर्थ भात खानु पनि हो, खर्च गर्नु पनि हो, मोबाइलमा हिँड्नु पनि हो होइन। त्यसकारण हामी तपाईँको ठुलो आर्थिक रूपबाट ठुलो सङ्कटमा छौँ। सामाजिक सङ्कट अर्को, शिक्षाको कुरा तपाईँको चाहिँ 9 महिनादेखि स्कुलहरू बल्ल खुल्दैछन् होइन।
अनि स्कुलहरू मैले भने अघि सामुदायिक स्कुलहरूको सामुदायिक कलेजहरूको हालत पम्चर छ, किनभने 9 महिनादेखि तपाईँको चाहिँ पैसा नपढाइकन त्यत्तिकै फिस त लिन पनि गाह्रो छ। तर अब तपाईँको 9 महिनादेखि मतलब प्रोफेसरहरूले मतलब प्राध्यापकहरूले वा अध्यापकहरूले भात नखाइकन बस्नु सक्ने कुरा त हुँदैन। त्यसलाई तपाईँको सपोर्ट गर्ने कुरा सरकारले के गरेर केही पनि गरेको छैन होइन। यो हिसाबले हामी तपाईँको चाहिँ बडा अप्ठ्यारोमा छौँ हाम्रो आर्थिक हिसाबले हामी अप्ठ्यारोमा थियौँ। अब राजनीतिक हिसाबले पनि अनि अब यस्तो भएपछि तपाईँको मान्छेलाई तपाईँको चिडचिडाट त हुने नै भयो होइन, असहजता त हुने महसुस हुने भयो नि। त्यस कारणले गर्दाखेरि अहिले तपाईँ यो चाहिँ यो अवस्थामा यो पार लाउने अवस्थामा जानको लागि काङ्ग्रेसले के गरिरहेछ, तपाईँको चाहिँ मतलब यो नेकपाले के गरिरहेछ, अरू पार्टीहरू के गरिरहेछन् भन्ने कुरा जनताले हेरेको छैन, हेरिरहेछन्। यहाँ सामान्य जित हारको कुरा, चुनावी अङ्कगणितका कुराहरू होइन। त्यसैले गर्दा तपाईँको काङ्ग्रेसलाई के लागेको छ, हामी एकदम झ्याक्क जाने बित्तिकै हाम्रो चाहिँ जित भइहाल्छ, तर त्यस्तो छैन होइन। उनीहरूले यो हामी ग्रासरुटमा गएर हेर्दाखेरि उनीहरूको पक्षमा पल्ला भारी देखिँदैन। प्रधानमन्त्रीलाई लागेको छ कि यदि मलाई अविश्वासको प्रस्तावबाटै हटाइयो भनेदेखि पनि म 2/3 ल्याउँछु, यहाँ जुन बोलिराख्नु भएको छ नि, अवस्था त्यस्तो छ? मलाई त्यस्तो लाग्दैन। उहाँको 2/3 होइन, तपाईँको चाहिँ उहाँप्रतिको जुन मान्छेहरूको विश्लेषण हो, उहाँ पार्टीको तपाईँको पहिलो अध्यक्ष होइन, उहाँ आफू पार्टीको प्रधानमन्त्री, उहाँ तपाईँ त्यत्रो ठुलो मेजोरिटी, त्यसलाई तपाईँको चाहिने कमान्ड गर्न नसक्नु नै हो नि त यो अहिलेको अप्ठ्यारो आएको त। लिडरसिप त उहाँको हो नि। अनि उहाँ अर्को तपाईँको छैन, यो 2/3 भन्दा कम थियो। नयाँ कानुनहरू 350वटा कानुन बनाउन सक्ने आधार उहाँलाई थियो होइन। उहाँले नयाँ खालका कुराहरू समाजवाद उन्मुखताको व्याख्या गरेर तपाईँको चाहिँ रिस्ट्रक्चरिङमा जाने भन्नाले त पुनर्संरचनामा जान सक्ने, आर्थिक सामाजिक पुनर्संरचना गर्न सक्ने उहाँसँग पर्याप्त ठाउँहरू थिए। त्यो केही नगर्ने अनि त्यसपछि भागोलाई छाडिदिएर अनि त्यसपछि 2/3 मान्छेले दिन्छन्। त्यो चुनावलाई किन उहाँ बढ्ता जोड दिनु? मान्छे बेकुफ होइन, उहाँले चुनावलाई जोड दिनु भएको होइन, उहाँले लम्ब्याउनु भएको समय। चुनाव भनेको मात्रै हो, गर्ने थिएन भनेको उहाँलाई पनि थाहा छ कि म चुनावमा गएँ भने मेरो पल्ला भारी हुनेवाला छ। कहाँबाट हुन्छ होइन, मान्छे खरिदिनु परेन, भन्नु परेन। तर सामुन्ने देखिएका मानिसहरू त्यो टन्नै उहाँहरू मानव सागर भन्नुहुन्छ उहाँहरूको शब्दमा, त्यो देखेर त मान्छे उत्साहित त हुन्छ होइन। त्यो त यस्तो मैले अघि भने नि तपाईँको चाहिँ मान्छे को आउँछन् र कहाँबाट मान्छे आयो, स्वस्फूर्त आयो हो, बसमा हाडेर तपाईँको चाहिँ मतलब 1000 रुपियाँ पैसा दिएर होइन, अनि त्यसपछि तपाईँको चाहिँ ल्याइएका मान्छेहरू हुन्। भोट तिनीले हाल्छन् नि होइन, भोट हाल्छन् त तिनले फेरि अर्को 1000 दिनु पऱ्यो नि, अनि त्यसपछि हाल्छन्, नत्र पनि हाल्छन्। अनि तपाईँ सबै ठाउँ पैसा बाँडेर मात्रै चुनाव जितिन्छ। यसको अर्को पक्ष छ, हिजो सडकमा पुग्यो जो प्रचण्ड माधव समूह, त्यहाँ पुगेपछि उनीहरूलाई के भन्यो भने यिनीहरू कम्युनिस्ट त होइनन्, तर कम्तीमा वाम चाहिँ हुन् है, अलिकति अहिलेको हिसाबले विचारको हिसाबले यिनीहरू अलिकति संविधानको उपलब्धिको रक्षाहरू गरौँ भनेर आए है सडकमा, र यो धारको यसले नेतृत्व गर्न आँट्यो भनेर। उनीहरूको मूल मुद्दा थियो संसदको पुनर्स्थापना भयो, संसदको पुनर्स्थापना भयो, संसदको बैठक बस्ने मिति पनि निर्धारण भइसकेको छ, अब 2-4 दिनमा संसदको बैठक पनि बस्दैछ। तर पुनर्स्थापना भइसकेपछि के गर्ने भन्ने उहाँहरूसँग योजना भएको चाहिँ तपाईँले कति पाउनुभयो? हामीले तपाईँको चाहिँ धेरै अगाडिदेखि, खास गरेर अब व्यक्तिगत रूपबाट भन्नुहुन्छ कि अब अरू धेरै साथीहरूले पनि लेख्नुभयो, हामीले लेख्दै आएको भन्दै आएको कुरा के हो भने कार्यक्रम चाहियो। कोही पनि पार्टीले तपाईँ कहाँ जानुहुन्छ भन्ने कुराको कार्यक्रम चाहियो। जस्तो सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीको सरकारले काम गरेन होइन, सामाजिक संरचना बदल्ने कुरा गरेन, शिक्षाको कुरा ग्यारेन्टी गरेन, स्वास्थ्यको ग्यारेन्टी गरेन, रोजगारीको ग्यारेन्टी गरेन, तपाईँको चाहिँ मतलब अरू विकास निर्माणका कुरा गफ मात्रै गर्यो, अरू केही गरेन। यो कुरा हामी भन्दै आयौँ। तर त्यो भन्दै आउँदाखेरि के भन्यो भने अर्को पक्षले, त्यो चाहे तपाईँको प्रचण्ड माधव पक्ष हुन् वा मतलब प्रतिपक्ष प्रमुख प्रतिपक्ष गिरिजाप्रसाद कोइरालाको पार्टी अर्थात् अहिलेको देउबाको पार्टी नेपाली काङ्ग्रेस होस्, उनीहरू सबैले आफ्ना हिसाबले आफू आउँदा के गर्ने, एकदम न्यूनतम कार्यक्रम के हो उनीहरूको र अधिकतम कार्यक्रम के हो भन्ने कुरा ल्याउनुपर्छ भनेर हामीले भन्दै आयौँ होइन। अहिले नागरिक आन्दोलनले व्यक्तिको कुरा होइन, तिम्रो प्रोग्राम के हो,
तिमीले गर्ने कुरा के हो त्यो लिएर आऊ भनेर भनिरहेछ होइन। नागरिक आन्दोलन अहिले जुन चलिरहेको नागरिक आन्दोलन हो, कङ्क्रिट एउटा फर्ममा आफ्ना कुराहरू के हुन् त्यो लिएर आऊ भनेर भनिरहेछ होइन। यो भन्नु भनेको तपाईँको समाजको बौद्धिक तबकाले तपाईँको चाहिँ तिम्रो अल्टरनेटिभ के हो भन्ने। अब अर्को कुरा, खड्ग ओलीलाई, प्रधानमन्त्री खड्ग ओलीलाई तपाईँको नचिनेको जमात त माधव नेपाल र प्रचण्डको गुटले त नचिने त होइन होइन। यदि हाउस रिइन्स्टेट नहुँदा पनि चुनाव हुन नसक्ने अवस्था हुँदाखेरि के हुनसक्छ? प्लान ए। हाउस रिइन्स्टेट भयो भने के हुनसक्छ? प्लान बी। त्यसमा नि अप्सनहरूकै कुरा, जस्तो यिनले अब राजीनामा गरेनन्, के हुनसक्छ? मतलब काङ्ग्रेसले चुनाव मात्रै चाह्यो, पक्ष विपक्ष नलिएर तपाईँको चाहिँ मतलब यो चाहिँ कसैको पनि सरकार बन्न नसक्ने खालको एउटा वातावरण बनेपछि त निर्वाचनमा जानुपर्ने हुन्छ होइन। त्यो निर्वाचनमा जानका लागि काङ्ग्रेसले कसरत गर्दाखेरि के हुन्छ? यो कुरा तपाईँको चाहिँ नि पोलिटिकल मान्छेहरूले सोच्नुपर्ने कुरा हो। त्यसैलाई भन्छ प्लान बी। प्लान ए नहुँदा प्लान बी, प्लान बी नहुँदा प्लान सी, प्लान सी नहुँदा प्लान डी पनि हुनसक्छ हो। यो प्लानलाई तपाईँको चाहिँ बनाउनु पर्थ्यो, गर्नु पर्थ्यो। त्यो चाहिँ नि मतलब माधव प्रचण्डको ग्रुपसँग पनि, समूहसँग पनि त्यो खालको प्लान चाहिँ नि देखियो। तर उहाँहरू सडकमै जाँदाखेरि पनि संसदको पुनर्स्थापना एक मात्र एजेन्डा लिएर जानुभएको थियो र चुनाव हुँदैन भनेर। चुनावको बारेमा त उहाँले सोच्नै परेको थिएन, पुनर्स्थापना पनि भइदियो उहाँले भनेको जस्तै। अब प्रधानमन्त्रीलाई नैतिक दबावको कुरा गर्नुभयो, उहाँहरूले छोएन। राजनीतिक दबावको कुरा, अब अस्ति अविश्वासको प्रस्ताव उहाँले दर्ता गर्नुभएको छ, जहाँ प्रचण्डजीलाई प्रधानमन्त्रीको प्रस्ताव गरिएको छ। तर त्यो प्रस्तावको वैधानिकताको बारेमा पनि प्रश्न छ। विघटनभन्दा पछि दर्ता गरियो भन्ने यावत प्रश्नहरू छन्। अब उहाँहरूसँग यो कुरालाई निकास दिनको लागि पर्सिको दिन समस्या आउँछ संसदको बैठकमा, सत्ता पक्षको लहरमा बस्ने कि प्रतिपक्षको लहरमा बस्ने, प्रधानमन्त्रीको हकमा उहाँहरूको नीति के हो नि, यो प्रश्नले घेरिनु पनि उहाँहरू होइन। होइन, त्यो त टेक्निकल कुराहरू हुन्। त्यसलाई तपाईँको चाहिँ उहाँहरूले हल गर्न सक्ने एउटा सामान्य प्रविधि छ। के छ? जस्तो तपाईँको चाहिँ मतलब यो चाहिँ संसदीय दलको पनि विधान हुन्छ, कुरो हुँदैन। संविधान त छँदैछ होइन, पार्टीको विधान पनि छँदैछ र पार्टीको संसदीय दलको पनि विधान हुन्छ। त्यो विधानमा तपाईँको चाहिँ निकास के छ भने, जस्तो अहिले प्रधानमन्त्री खड्गप्रसाद ओली नेता, अनि अर्का सुभाष नेवाङ तपाईँको उपनेता होइन। नेता र उपनेता भएको कारणले गर्दाखेरि उहाँहरूले सचेतक पनि फेर्नु हो होइन। तर तपाईँको त्यो जुन विधान टेकेर यो चाहिँ संसदीय दलको विधान टेकेर नै उहाँले गर्नुभयो भन्ने खालको कुरा, नेताले नै गरेपछि त भइहाल्यो भन्ने खालको कुराले भयो होइन। तर के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ त्यसभित्र पनि अर्को एउटा क्लु पनि छ। त्यो क्लु के भन्दाखेरि, यदि नेता फेर्न पर्ने भयो, नेताका विरुद्ध अविश्वास प्रस्ताव ल्याउनु पर्ने भयो वा नेतालाई हटाउनु पर्यो नेताबाट भने तपाईँको चाहिँ नि 1/3 25%ले, सदस्य सङ्ख्याको 25%ले तपाईँको चाहिँ नि अविश्वासको प्रस्तावभित्र आफ्नै दलभित्र पनि ल्याएर तपाईँको उनलाई चाहिँ हटाउन सकिन्छ बहुमतको आधारमा। त्यो निवेदन उहाँहरूले दलको नेताको विरुद्धमा ल्याइसकेपछि उपनेतालाई दिनु पर्यो। होइन, उपनेता र नेताकै विरुद्ध पनि जान सक्छ नि त, दुइटैलाई हटाउनु पर्यो, नयाँ नेता ल्याउनु, दुइटैलाई। यो त तपाईँको प्रावधान हो नि, यो त इन जेनरल प्र्याक्टिसको प्रावधान हो। तर उहाँहरू यो प्रक्रियामा गइराख्नु भएको छ नि, बरु कता भनिराख्नु भएको छ भने निर्वाचन आयोगतर्फ र संवैधानिक अङ्गले यो तहको लापरवाही, यो तहको विलम्ब गर्ने हामीलाई सरकारको छाया परेको लागिरहेको छ। होइन, त्यो कुरालाई तपाईँको चाहिँ वकिलहरू वा तपाईँको चाहिँ मतलब पार्टीका लिडरहरू होइन, यो चाहिँ संविधानलाई राम्रो केलाउने संविधान विज्ञहरूले बसेरै तपाईँको चाहिँ यो उल्झन कसरी यसलाई समापन गर्ने भन्ने खालको कुरा गर्न सकिने कुरा हो। यो धेरै लामो विषय होइन। होइन, त्यो लामो विषय होइन। यो किन लामो भइरहेको छ? यसको होइन, ढङ्गको कुरा पनि हो नि। त्यही भएर तपाईँ एउटा कुरा के हुन्छ भन्दाखेरि, हामीले तपाईँको चाहिँ मतलब यो अहिलेको हामी कहाँ भइरहेको लिडरसिप जुन हो होइन, मतलब सबै पार्टीको लिडरहरूको बारेमा जनतामा वितृष्णा बढ्नुको अर्थ भनेको त उहाँहरूसँग यो प्रोग्राम नै छैन। उहाँहरू आफूलाई केन्द्रबिन्दुमा मात्रै राख्न चाहनुहुन्छ। हाम्रो यो संसदको विघटन, यसको पुनर्स्थापना पछि यो गन्जागोल कि निकास ननिस्केको क्या, हेर्दा सहज छ जस्तो लागेको, झन् जटिल बन्दै गइरहेको।
यसको पछाडि चाहिँ हाम्रो घरेलु शक्तिहरूको कारण कति हो, यसमा बाह्य पक्ष कति जोडिएको छ? हामी कहाँ तपाईँ हेर्नुहोस्, यो सबभन्दा पहिलो कुरा चाहिँ त्यो के भने पहिले रोग लाग्ने, रोगको सिम्टम हुन्छ होइन, मान्छेको कोही बिमारी भयो भने त्यो मेजर रोग हुन्छ, अनि अरू सहायक रोगहरू त्यसपछि थपिन्छन्। मुख्य रोग लागेपछि अरू सहायक रोगहरू चाहिँ त्यो रेसिस्टेन्स पावर चाहिँ कम हुन्छ बडीमा होइन, त्यसले गर्दाखेरि अरू पनि थपिन आउँछन्। मतलब त्यो वैदेशिक जुन तपाईँले इङ्गित गर्न खोजेको वैदेशिक शक्तिहरूले खेलेका छन् छैनन् भने एकदम राम्रोसँग खेलेका छन्। वैदेशिक शक्तिहरूलाई खास गरेर तपाईँको चाहिँ भने अमेरिकनहरूलाई कम्युनिजम भन्ने शब्दसँग अत्यन्त घृणा छ, इन्डियनहरूलाई राष्ट्रवादसँग अत्यन्त धेरै घृणा छ होइन, नेपाली राष्ट्रवादसँग। अनि त्यो चाहिँ हाम्रा विरुद्ध नै हुन्छ भने जस्तो उहाँहरूले ठान्नुहुन्छ। अब त्यसका अहिले तपाईँको चाहिँ नि उहाँहरूको यो इन्डो पेसिफिक अहिले जुन अमेरिकनहरूको स्ट्राटेजिक छ, अब त्यसले तपाईँको चाहिँ चाइना कन्टेन गर्ने एकदम त्यो लिखतै छ होइन। अब एसिया पेसिफिक कमान थियो, त्यसलाई तपाईँको इन्डो पेसिफिक कमान बनाएर अर्को एउटा ब्रान्च थपेर त्यो क्रियाकलाप चलिरहेछन्। अब त्यसमा तपाईँको चाहिँ नि मतलब इन्डिया र अहिले अमेरिका एक ठाउँमा आइपुगेका छन् होइन। क्वाड भन्ने एउटा तपाईँको चाहिँ उहाँहरूले 4वटा देशको जस्तो अमेरिका, अस्ट्रेलिया, जापान र इन्डिया भएर 4वटा देशको चाहिँ तपाईँको चाहिँ नि स्ट्राटेजिक एउटा नाटो जस्तो नर्थ अटलान्टिक ट्रिटी अर्गनाइजेसन जस्तै तपाईँको चाहिँ नि यो चाहिँ यहाँ क्वाड भनेर बनाएछन् अहिले होइन, बनाएछन्। अब त्यस हिसाबले तपाईँको चाहिँ नि त्यो स्ट्राटेजीभित्र इन्डो पेसिफिक स्ट्राटेजीभित्र तपाईँको चाहिँ नि नेपाललाई पनि पार्न सक्यो भने चाइनालाई कन्टेन गर्न सकिन्छ भन्ने हिसाब किताब नै हो। र चाइनिजहरू पनि तपाईँको चाहिँ नि अमेरिकन र इन्डियनहरूको जुन मिलोमतोमा आफ्नै खालको एउटा चाहिँ यहाँ चाहिँ नि स्टुज खडा गर्ने परिस्थिति नबनोस् भनेर चाइनिजहरू पनि सतर्क होलान्। त्यो हिसाबले तपाईँको चाहिँ नि मतलब अब सुन्नुभयो नि जस्तो इन्डियन राजदूतले पनि देउबालाई भेट्न जानुभयो, त्यहाँबाट तुरुन्तै चाइनिज राजदूत पनि भेट्न जानुभयो भन्ने होइन। अब यसको अर्थ भनेको त तपाईँको चाहिँ नि हामी कहाँ यो खेल खेलिँदैछ। प्रधानमन्त्री यो सन्दर्भमा प्रधानमन्त्री कुन फोल्डमा हुनुहुन्छ? उहाँ त तपाईँको चाहिँ अस्ति नैको फोल्डमा गइसक्नुभयो नि। उहाँ तपाईँको चाहिँ रहको हाकिम आएर प्रत्यक्ष उहाँसँग मात्रै एकाएक भेट जुन गर्नुभयो, त्यसपछि जुन कोर्सहरू भए नेपालको राजनीतिक कोर्सहरू जुन खालको मतलब जुन कोर्सहरू चाहिँ समापन भएर गयो, अहिलेसम्म हामी जहाँ आइपुगेका छौँ त्यो कोर्समा त देखिन्छ नि त। भनेको यो रको डिजाइनमै चिज भएको धेरै कुराहरू। तर प्रचण्डजीको अस्तिको भनाइ के आयो भने यो प्रचण्डजीहरूको समूह कङ्ग्रेस र जसपा मिलेर सरकार बन्यो भने भारतको लागि पनि कम्फोर्टेबल हुन्छ भनेर। अनि त्यो त तपाईँको कम्फोर्टेबल हुन्छ कि हुँदैन भन्ने कुरा उहाँले भन्ने कुरा होइन। कम्फोर्टेबल तपाईँको चाहिँ ठान्न पऱ्यो नि उनीहरूले ठान्न पऱ्यो होइन। जस्तो तपाईँको चाहिँ मतलब अब केस त एमसिसीसँग पनि जोडिन्छ होइन, एमसिसीसँग जोडिन्छ, त्यही इन्डो पेसिफिकसँग जोडिन्छ। त इन्डो पेसिफिकसँग जोडिने कुरा तपाईँको जस्तो एमसिसीका विरोधी विपक्षीहरू सरकारमा आउँदाखेरि वा इन्डो पेसिफिक स्ट्राटेजीको विरुद्धमा हुने मान्छेहरूको सरकार बन्यो भने गाह्रो कुरा। त्यसैले गर्दाखेरि तपाईँको कम्फर्टेबल मतलब अहिलेको हिसाब किताबले अमेरिकनहरू र इन्डियनहरूको कम्फर्टेबलको कुरा गर्ने हो भने तपाईँको चाहिँ देउबा र तपाईँको चाहिँ ओलीको सहकार्यलाई तपाईँको चाहिँ कम्फर्टेबल मान्नन् उनीहरूले। अब उहाँले भन्नुभयो, तर अब त्यो कम्फर्टेबिलिटीको हिसाब किताबको कुरा गर्दा त त्यसरी हुन्छ होला नि। भनेको यो अहिलेको यो बाह्य पक्षको यो जुन अलायन्स छ अमेरिका र इन्डियाको, त्यसले त ओलीजी र देउबाजीलाई जुटाइदिन्छ होइन, त्यो जुटाउँछ। त्यही हिसाब किताबले अहिले तपाईँको छ भने वास्तवमा मतलब कङ्ग्रेसभित्रको अर्को धार होइन जो आफूलाई प्रजातान्त्रिक धार भन्छ, त्यो धारले तपाईँको अहिलेसम्म जुन कुरा उठायो यो मतलब यो चाहिँ संविधानलाई कोल्याप्स हुन दिनबाट बचाउनुपर्छ भनेर जुन खालका कुराहरू उठ्यो त्यसले तपाईँको चाहिँ देउबाजी अलिक नतमस्तक हुनुभयो होइन। तर निर्वाचनमा जाने भन्ने कुराले तपाईँको चाहिँ कङ्ग्रेसलाई मतलब त्यही उत्साहित अघि मैले जुन भने उहाँहरू तपाईँको चाहिँ अब नेकपा विभाजित भएको बेलामा हामी चाहिँ तपाईँको पर्याप्त मात्रामा जित्छौँ भन्ने जुन खालको उहाँको सोच हो होइन। तर त्यस्तो स्थिति छैन भनेर मैले जुन अघि भने होइन। तर पनि तपाईँको चाहिँ देउबाजी र ओलीजीको मिल्छ धेरै कुराहरू होइन, सोच पनि मिल्छ, तपाईँको चाहिँ विचार पनि मिल्छन्, काम गर्ने शैली पनि मिल्छ।
र तपाईँको छ भने मतलब अहिलेको अन्तर्राष्ट्रिय मतलब इन्टरनेसनल स्ट्राटेजीसँग पनि उहाँहरू मेल खानुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रचण्डजीहरूको गठबन्धन चाहिँ कता हो त त्यसपछि? उहाँहरूको गठबन्धन उहाँहरू अन्यलमा हुनुहुन्छ। उहाँहरू तपाईँको चाहिँ अझै मतलब आफ्नो धारलाई प्रष्टसँग भन्न सकिराख्नु भएको छैन। बाह्य पक्ष होइन, बाह्य पक्षसँग पनि यहाँ भित्री इन्टरनली पनि उहाँहरू तपाईँको पोलिटिकल इकोनोमिक वा सोसल कुराहरू यो हो हाम्रो, यसरी हामी जानुपर्छ भन्ने खालको कुराका लागि प्रोग्रामसहित आउनु नसक्नुको पछाडिको कारण त्यो पनि होला। उहाँहरू देवाजीको निवासमा जानुभयो, सहयोगको याचना गर्नुभयो, जसपालाई भेट्नुभयो, सहयोग गर्नुहोस् न भन्नुभयो। दुवैले प्रश्न एउटै राख्नुभयो, तपाईँहरूको पार्टी कुन हो? तपाईँहरूको पार्टी जब छैन भने हामीले सहकार्य गर्ने कसरी? सामान्य प्रश्न होइन, त्यो होइन। यसले त तपाईँको अहिले यो मतलब माधव र प्रचण्डले उठाएको प्रश्न होइन यो। यो त तपाईँको अदालतले त्यसपछि तपाईँको निर्वाचन आयोगले गरेको ढिलाइले तपाईँको चाहिँ यो कुराहरू भयो। तर उहाँहरू पोलिटिकल प्रोग्रामको हिसाबले उहाँहरू प्रश्न हुन जरुरी छ। उहाँहरू कहाँसम्म जाने? जस्तो तपाईँको राजनीतिक हिसाबले तपाईँले मतलब तपाईँ कुन राजनीतिमा जानुहुन्छ? तपाईँले यदि बाहिर धकेल्दै लैजानुभयो होइन, धकेल्दै लैजानुभयो र यो मतलब संसदीय राजनीतिबाट बाहिर हुने गरी तपाईँले धकेल्नुभयो भने उहाँहरूको पक्षमा लागेका नेता कार्यकर्ताहरूले तपाईँको अर्को विकल्प पनि खोज्छन्, सोच्न सक्छन्। कुन विकल्प? होइन, त्यो धेरैवटा विकल्प हुन्छ राजनीतिमा होइन। राजनीतिका तपाईँको कानुनका मात्रै 9 सिङ हुँदैनन्, मतलब राजनीतिका पनि 9वटा होइन 18वटा सिङ हुन्छन् हेर्नुहोस्। र त्यसले विभिन्न भेराइटिज आफ्ना कुराहरू हुन्छन्। बाटो कहीँ पनि बन्द हुँदैन, खुलिहाल्छ, खुल्छ। त्यसैले गर्दाखेरि राजनीतिमा तपाईँको राजनीतिक कुरा स्पष्ट हुन जरुरी छ। जस्तो मानिलिनुहोस् कि अहिले प्रधानमन्त्री उहाँहरू हुनु भएन, संसदमा उहाँहरूको उपस्थिति नहुने भयो मानिलिनुहोस् भने पनि त राजनीति चल्छ नि। त्यसपछि के उहाँहरूसँग अलग दल गठन गर्ने सुविधा रहन्छ? किन नरहनु? होइन, मतलब दल त तपाईँको अहिले म आफैले चाहेँ भने मैले पनि गठन गर्न सक्छु। हामी कहाँ यो त संवैधानिक हक हो त्यो दलै गठन गर्नलाई। प्रचण्डजीहरूको लागि कम्फर्टेबल अप्सन कुन हो? उहाँहरूले कम्फर्टेबल अप्सन भनेको तपाईँको चाहिँ सबभन्दा पहिलो कुरा उहाँहरू राजनीतिक रूपबाट क्लियर हुनु पऱ्यो, प्रोग्रामका रूपबाट क्लियर हुनु पऱ्यो। अब के गर्ने भनेर कहाँ जाने भनेर भनेको के गर्ने भन्दाखेरि नेकपामै मिल्ने हो कि बस्ने हो कि अथवा दल विभाजन गर्ने हो कि? त्यही मात्रै होइन, समाजलाई तपाईँको अहिलेको नेपाली समग्र समाजलाई तपाईँ कसरी एड्रेस गर्नुहुन्छ? त्यति धेरै टाउको दुखाउनु होला र उहाँहरूले? दुखाउनु भने अब अप्ठ्यारो हुन्छ, दुखाउनु भएन। मलाई चाहिँ त्यति धेरै टाउको दुखाउनु हुन्न कि जस्तो लागिरहेछ। त्यस्तो कुरा होइन, दुखाउनुहुन्छ किनभने यो बाध्यता। कसले पार्छ बाध्य उहाँहरूलाई? होइन, त्यो कार्यकर्ताले पारिहाल्छ नि। तपाईँको आफैले पनि आफ्नै ग्राउन्ड खस्किँदै गएपछि त मान्छे त बाध्य हुन्छ नि सोच्नलाई। अप्ठ्यारो त उहाँलाई प्रधानमन्त्री केपी ओलीले पारिराख्नुभयो नि। अब होइन, उहाँले केही पार्नु भएको छैन यो सक्क होइन। उहाँले होइन, उहाँसँग तपाईँको जस्तो अहिले अब प्रधानमन्त्रीसँग पैसा छ, पावर छ, सबै कुरा छ भन्ने बित्तिकै तपाईँको उहाँले जे गर्नुहुन्छ अब त्यो त सबै मुलाबारी फाँडे जस्तो फाँड्न त सक्नुहुन्न नि होइन, त्यो त सम्भावना छैन। हेर्नुहोस्, अब अर्को एउटा कुरा के हो भन्दाखेरि तपाईँ आम मान्छेको बिचमा जानलाई त तपाईँले उहाँले रोक्नु सक्नुहुन्न होइन, आम मान्छेको बिचमा। तर आम मान्छेको बिचमा जाने चाहिँ कसरी हो? त्यहाँ चाहिँ तपाईँले भनेको प्रोग्राम चाहियो। ओलीजीको विरोध गरेर मात्रै गएर त हुँदैन। तपाईँसँग स्पष्ट भाषामा आफ्ना कुराहरू हुनु पऱ्यो। हामीले गर्न खोजेको यो थियो, यो भएन, हामीले गर्न खोजेको त्यो थियो, त्यो भएन, तर अब हामी यो गर्छौँ, हामी यदि हुने हो। त्यसो गर्दा मनमा एउटा लोभ पनि राख्नु भएन कि म प्रधानमन्त्रीको कुर्सी म बसेको ठाउँबाट कति टाढा छ भन्ने कुरा पनि बिर्सिनु पऱ्यो होइन। त्यसैले मैले अघि जुन भने जस्तो तपाईँको अल्टरनेटिभ के हुनसक्छ भने जस्तो तपाईँको छ भने यो 5 वर्षै टिकोस् यो सत्ता, वा यो अहिलेको मतलब सत्ता भन्नाले ओलीकै सत्ता होइन, नेकपाको सत्ता अब जाओस् भन्ने खालको कुरा गर्ने हो भने तपाईँको अप्सन अर्को पनि छ भनेर मैले जुन अघि भने जस्तो तपाईँको छ भने पूर्व प्रधानमन्त्रीहरू वा तपाईँको अहिलेको यो चाहिँ जस्तो अब मतलब सुभाष नेवाङ टाइपकाहरू जसले तपाईँको छ भने यो संविधानको बरखिलाफमा जुन क्रियाकलाप गरे देखिएका मान्छेहरू, उनीहरू बाहेकको तेस्रो व्यक्तिलाई तपाईँको छ भने प्रधानमन्त्री प्रपोज गरेर जानको लागि पनि हिम्मत गर्नुपर्छ। त्यो चिज चाहिँ अहिले नै पनि घोषणा गर्न सकिन्छ। प्रचण्डजीले सक्नुभयो, माधव नेपालले सक्नुभयो, झलनाथ खनालले सक्नुभयो होइन। प्रचण्डले धेरै पटक भनिसक्नु भएको छ, भनिराख्नु भएको छ, मान्छेले पत्याएका छैन होइन। तर अब त्यो त तपाईँको चाहिँ संसदीय दलको नेता आफू भएको छ, अनि त्यहाँबाट अर्को मतलब प्रधानमन्त्री आउँदाखेरि छोड्नु होला भनेर कसले पत्याउँछ त नि? पहिले छोड्नु पऱ्यो नि, छोडेर अर्कोले भन्नु पऱ्यो।
विश्वासिलो वातावरण पनि बनाउनु पर्यो। त्योबाट उम्किने बित्तिकै यिनीहरू चाहिँ अलिकति साँच्चीकै अब चाहिँ केही गर्न चाहेछन् भन्ने, टाउकोमा चोट लाग्न खोजेछ भन्ने कुरा चाहिँ अनि महसुस हुन्थ्यो होइन। तर त्यो नगरिकन म बन्दिनँ मात्रै भन्दाखेरि नहुने बेला भएपछि बन्दिनँ भनेछ भनेर मान्छेले अविश्वास गर्ने भए। संसदको अहिलेको सकस कति लामो जाने देख्नुहुन्छ तपाईँ? त्यस्तो धेरै लामो होला जस्तो मलाई लाग्दैन। किन भन्नु छ भने सभामुख प्रधानमन्त्रीको सोचभन्दा फरक सोच राख्नु हुने मान्छे हुनुहुन्छ त्यहाँ। त्यस कारणले गर्दाखेरि अब मतलब जस्तो अब राष्ट्रपति र प्रधानमन्त्री जस्तै तपाईँको चाहिँ नि सभामुख पनि कम्फर्टेबल भइदिएको भएदेखि ओलीजीलाई लम्ब्याएर तन्काएर जानलाई सहज हुन्थ्यो। तर त्यो हिसाब किताबको अहिले अब सभामुखको सम्माननीय सभामुखको आफ्नै खालको एउटा रोल हुन सक्ने स्थिति हामी कहाँ संविधानमा पनि त्यो छ। त्यस कारणले गर्दा त्यत्रो धेरै लम्बिता नहोला। तर अब कुरा केमा हो भन्नुहुन्छ भने सबभन्दा पहिलो कुरा त स्पष्ट प्रष्ट हुनुपर्ने अहिले माधव नेपाल प्रचण्डको खेमा वा ओलीजी आफ्नो कुरामा प्रष्ट हुनुहुन्छ। अब यो चाहिँ माधव प्रचण्डको खेमा र तपाईँको चाहिँ देउबा मतलब प्रमुख प्रतिपक्षी दलको नेता देउबाको खेमा चाहिँ नि प्रष्ट हुन जरुरी छ। के गर्ने भन्ने कुरामा उहाँहरू प्रष्ट हुनु जरुरी छ। यो अहिलेको यो सङ्कटमा चाहिँ जस्तो यो दुईवटा पक्ष प्रष्ट भएपछि एउटा कुरा प्रष्ट हुन्छ। तर संविधानको बारेमा नि त्यही संविधान जोगाउने हो भने संविधानको स्पिडलाई अगाडि बढाउने हो भने तपाईँको चाहिँ नि देउबा काङ्ग्रेसले वा यो अहिले नेपाली काङ्ग्रेस सबभन्दा बढ्ता गम्भीर हुन जरुरी छ। नेपाली काङ्ग्रेसले तपाईँको चाहिँ नि मतलब अहिले नै हठात चुनाव भएर हामी बेनिफिटै लिइहाल्छौँ भन्ने खालको हिसाब किताबमा जान खोज्ने हुँदा निर्वाचनमा जान सक्ने सम्भावना रहन्छ होइन। त्यस्तो हुँदाखेरि पनि तपाईँको चाहिँ आम मान्छेले किन भोट दिने भन्ने खालको वा फेरि देउबाकै नेतृत्वमा भोलि बन्ने सरकारमा पनि त यस्तै हुनसक्छ भन्ने कुरा हुन्छ नि त, बहुमतै आयो भने पनि। त्यसैले तपाईँको सबभन्दा पहिलो कुरो संस्कार र संस्कृति, पोलिटिकल कल्चर कसरी निर्माण गर्ने, संविधानलाई व्यवस्थित बनाउनलाई, संविधान राम्रो होस् भन्नका लागि त संविधान तपाईँको चाहिँ एकदमै मतलब खँदिलो होस् र त्यसले तपाईँको ठुलो काम गरोस् भन्नको लागि त तपाईँको चाहिँ मतलब सबभन्दा पहिले त्यसले स्थापित गर्नुपर्ने संस्कार र संस्कृति, राजनीति संस्कृति जुन हो त्यो स्थापित गर्नु पनि हो, मौका परस्त हुनु होइन। त्यसकारण अहिले धेरै कुरा तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको हातमा छ। साँचो पनि उसैसँग छ लगभग भनेको उसले कतातर्फ मोड लिन्छ होइन। अब नेकपा यदि मिल्न सक्ने जुन बिन्दुमा पुगेन होइन, जस्तो माधव नेपालले क्लेम गर्नुभयो कि अब हामी तपाईँको ओलीसँग मिल्दैनौँ, ओलीले पनि प्रचण्डसँग नमिल्ने वा प्रचण्ड माधवसँग नमिल्ने भन्ने कुरा त गर्न सक्नुहुन्छ। तर त्यसैले गर्दाखेरि तेस्रो धारको कुरा गरे, तेस्रो पक्ष आउन सक्ने वा ल्याउन सक्ने खालको पोजिसन बन्यो र नेकपालाई युनिटी गर्यो भने त देउबाजीहरूको वा काङ्ग्रेसको तपाईँको चाहिँ कुनै पोजिसन नहुँदा पनि भइ नै हाल्थ्यो। तर यदि त्यो विभाजित भयो, त्यसले काम गरेन, थर्डको कुरा आएन भने तपाईँको चाहिँ मतलब त्यो चाहिँ अब नेपाली काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ ओलीका लागि पनि त्यत्तिकै महत्त्वपूर्ण हुने र प्रचण्ड माधवका पक्षमा पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस बेला तपाईँको चाहिँ भाउ नेपाली काङ्ग्रेसको हुने हो। अहिले त्यही भाउ अनुसार नै काम भइरहेको छ नि। यदि चाहिँ घरेलु पक्ष र बाह्य पक्ष दुवैको चाहना यो संविधान चाहिँ उनीहरूको लागि आँखी भयो भन्ने निष्कर्षमा पुगे भने चाहिँ त्यस्तो हो भने तपाईँको चाहिँ मतलब त्यो निर्वाचनमा जान्छ। अब त्यो निर्वाचन जानु भनेको तपाईँको चाहिँ अब संविधान अङ्गभङ्ग भएर निर्वाचनमा जानुहुन्छ, संविधानको त्यो स्पिरिट होइन। अहिलेको भारतीय संस्थापन पक्षले त रुचाएको संविधान त होइन नि, भारतीय संस्थापन पक्षले रुचाएको होइन। त्यसकारण यसमा थुप्रै होइन, उहाँहरूलाई त तपाईँको चाहिँ यहाँ महिला, जनजाति, तपाईँको दलित, यहाँ तपाईँको चाहिँ सीमान्तकृत मान्छेहरूको प्रतिनिधित्व हुँदाखेरि उहाँहरूलाई पनि प्रेसर पर्छ। त्यस कारणले गर्दाखेरि उहाँहरू त्यो पक्षमा हुनुहुन्न। अहिलेको यो संसदको पुनर्स्थापनामा चाहिँ चीनको र पश्चिमाहरूको जित भयो भन्नेहरू पनि छन् होइन? त्यस्तो पनि लाग्दैन। नेकपा एक गराउनको लागि चीनको उद्देश्य पुरा भयो, संविधान जोगाउनको लागि पश्चिमाहरू सफल भयो। त्यो हुन पनि सक्छ, तर अहिले नै तपाईँको चाहिँ त्यो एक किटाणका साथ भन्न सकिने स्थिति छैन मेरो विचारमा। तपाईँको चाहिँ यदि अब अहिले मतलब ट्रम्प नै जितेको भए यो खेल पनि वा तपाईँको यो अदालतको निर्णय पनि केही अर्को नै पनि आउन सक्थ्यो होइन। तर ट्रम्प बेगरको अहिलेको नयाँ बाइडेन प्रशासन जुन आछ त्यसले तपाईँको चाहिँ अलिकति प्रजातान्त्रिक मूल्य मान्यताको कुरा गर्छ होइन।
त्यसको यदि तपाईँको चाहिँ नि मतलब तपाईँले भने जस्तै अमेरिकनहरू र युरोपियनहरू वा पश्चिमाहरूको तपाईँको त्यो सोच बनेको हो भने तपाईँको चाहिँ नि यो अलिकति अर्को नयाँ कुरामा राजनीतिक निकास निस्किन्छ भन्ने ठान्नुपर्ने हुन्छ। तपाईँले चाहिँ प्रधानमन्त्रीबाट अब योभन्दा पनि अझ बेटर एक्सन के हुन सक्ने अपेक्षा गर्नुभएको छ, कल्पना गर्नुभएको छ? होइन, उहाँले गर्नुपर्ने सबै कुराहरू गरिसक्नु भएको छ। अब गर्ने भनेको लम्ब्याउने मात्रै हो। उहाँसँग तपाईँको कुनै अब अर्को एक्सन लिन सक्ने ठाउँहरू छैनन्। उहाँले लम्ब्याउँदै जाने। तर अब कुरा के हुन्छ भन्दाखेरि जस्तो अब हाउसमा अब भएन भने मतलब मान्यो कि उहाँले अब हाउसमा उहाँले पनि बहुमत प्राप्त गर्नु भएन भने होइन, बहुमत प्राप्त गर्न सक्ने लक्षणहरू त छैनन्। किनभने हाउस डिजल्भ गरेको मान्छेलाई नै फेरि तपाईँको प्रधानमन्त्री तपाईँ नै भइदिनुहोस् भनेर अर्को कोही नभएको जस्तो गरेर जाने कुरा त हुन्छ जस्तो मलाई लाग्दैन। त्यस्तो हुँदाखेरि त उहाँले पदबाट फेरि पनि राजीनामा दिनुपर्ने हुन्छ होइन। त्यसो हुँदाखेरि उहाँले त पदबाट त हात धुनु पऱ्यो। हात धोएपछि अर्को केयरटेकर गभर्मेन्ट बन्न सक्छ, बन्न पुग्छ। त्यो केयरटेकर गभर्मेन्ट कसलाई बनाउने भन्ने खालको कुरामा अलि लिङ्गरिङ भयो भने उहाँ केयरटेकरकै रूपबाट अलिअलि लामो समयसम्म जान सक्नुहुन्छ। जस्तो मैले अघि भने माधव नेपालले तपाईँको चाहिँ नि राजीनामा गर्नुभयो, 7 महिना लाग्यो होइन, जननाथ खनाल प्रधानमन्त्री बन्नु। त्यस्तै खालको तपाईँको उहाँहरू अलिकति लम्ब्याउनको लागि उहाँको खेल खेल्न चाहनुहुन्छ, तर त्यस्तो हुन सक्ने सम्भावना छैन। कति मानिसहरू सङ्कटकालको कुरा गर्छन्, उहाँले सङ्कटकाल लाउन सक्नुहुन्न। हाउस रिभाइभ भइसक्यो भनेपछि प्रधानमन्त्रीले लिन सक्ने एक्सनहरू अब सकिए। उहाँले समय लम्ब्याउन सक्नुहुन्छ, त्यति मात्रै हो। उहाँले तपाईँको यसलाई अब फेरि तपाईँको डिजल्भ गर्न सक्नुहुन्न। तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर, यहाँलाई पनि। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ हरि रोकासँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।